चौतर्फी दबावपछि दलहरू जेठभित्र स्थानीय तह निर्वाचन गर्न सहमत। निर्वाचनको सन्दर्भमा देखिएको कानुनी जटिलता अन्त्य गरिने, सत्ता स्वार्थ र शासकीय सुविधाका लागि सधैँ कानुन संशोधन। सरकार र राजनैतिक दलबाट पहल नहुँदा नेपालमा भ्रष्टाचार नियन्त्रण कमजोर बन्दै समग्र प्रणाली नै सरकारमा निर्भर भएकाले सुशासनमा सुधार आउन नसकेको विज्ञहरूको भनाइ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी बुद्ध जयन्ती अगाडि नै उद्घाटन गर्ने तयारी। मौसम प्रतिकूलताका कारण परीक्षण उडानमा ढिलाइ। रुसलाई दबाव दिन भन्दै बेलायतद्वारा पूर्वी युरोपमा तैनात सेनाको संख्यालाई दोब्बर, क्रेमलिनलाई स्पष्ट सन्देश दिन खोजिएको प्रधानमन्त्री जोन्सनको भनाइ। र मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबलमा नेपाल 1-0 विजयी। विमल घरती मगरको शानदार कमब्याक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा। चौतर्फी दबावपछि सत्ता गठबन्धन स्थानीय तहको निर्वाचन आगामी जेठमै गर्न तयार भएको छ। दलीय नाफाघाटा हेरेर निर्वाचन सकेसम्म पर सार्न खोजेका नेताहरूमाथि राष्ट्रपति, निर्वाचन आयोग, कानुन विज्ञ र नागरिक समाज मात्र होइन, सत्तारूढ कांग्रेसबाटै दबाव थियो। गठबन्धनको योजना अनुसार कानुनी परामर्श सहित आवश्यक मस्यौदा तयार पार्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले, महान्यायाधिवक्ता खम्ब बहादुर खाती, पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ र वरिष्ठ अधिवक्ता गोविन्द बन्देलाई बालवाटार बोलाउनु भएको थियो। गठबन्धन निकट मानेर बोलाइएका तीनैजनाले कानुन नबिच्न भन्दै 3 बुदामा सचेत गराएका थिए। सहभागी एक कानुन विज्ञले भने पहिलो स्थानीय तहका निर्वाचनका पदाधिकारीको कार्यकाल असोज 2 मानेर निर्वाचन चैत 2 सम्म पुर्याउन मिल्दैन। जेठ 5 मानेर कार्तिकसम्म निर्वाचन गराउनुपर्छ। दोस्रो मङ्सिर अगावै संघको निर्वाचन गर्न प्रतिनिधि सभा विघटन गर्नुपर्छ। संविधानले त्यस्तो अनुमति दिँदैन। तेस्रो स्थानीय तहमा रिक्त पदाधिकारीको स्थानमा कर्मचारीलाई जिम्मेवारी दिन मिल्दैन। स्थानीय तहको गत निर्वाचनको अन्तिम चरणको मतदान असोज 2 मा भए पनि कानुन अनुसार वैशाख 31 लाई मान्न उनीहरूले एक स्वरले सुझाव दिएका थिए। त्यसैगरी कानुनविदहरूले स्थानीय तहको निर्वाचन ढिलोमा कार्तिकसम्म गर्नै पर्ने सुझाव दिएका थिए। रिक्त स्थानीय तह कर्मचारीले चलाउन किन नहुने भन्ने गठबन्धनका नेताहरूको प्रश्नमा केही छिन सवाल जवाफ नै भएको पूर्व महान्यायाधिवक्ता श्रेष्ठको भनाइ छ। कानुन विज्ञहरूको सुझावपछि स्थानीय तहको निर्वाचन पछि र संसदीय निर्वाचन अघि गर्ने योजनामा नेताहरू हच्किएका थिए। सत्ता गठबन्धनको उच्चस्तरीय राजनैतिक संयन्त्रको शनिबार 2 चरणमा बालवाटारमा बसेको बैठकले अन्त्य गर्दै आगामी जेठमा निर्वाचन गर्ने सहमति गरेको छ। यसैबीच बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा मार्फत सरकारलाई निर्वाचनको मिति घोषणा गर्न आग्रह गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त 5 दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। त्यस्तै बैठकले निर्वाचनको सन्दर्भमा देखिएको कानुनी जटिलता अन्त्यका लागि सरकारलाई सुझाव दिएको छ। सो निर्णयबारे जानकारी दिँदै सञ्चार मन्त्री कार्कीले भन्नुभयो, संविधानसँग बाजिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई आज बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सत्तारूढ गठबन्धन बीचको सहमतिपछि सरकारले अब निर्वाचन मिति घोषणा अघि निर्वाचन आयोगसँग परामर्श गर्ने भएको छ। आयोगले आगामी वैशाखभित्र निर्वाचन गर्न प्रस्ताव गरेकोमा सत्तारूढ दलले 1 महिनापछि निर्वाचन गर्नुपर्ने रणनीति लिएका हुन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जुन मितिमा भए पनि आफूहरू निर्वाचनका लागि तयार रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा हिजो उहाँले यस्तो भन्नुभयो, चुनावसँग हामी आत्तिएका छैन। चुनाव यदि वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि ज्येष्ठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छौँ। प्रदेश सभाको चुनाव पनि पहिले हुन्छ भने सामना। चुनावबाट हामी आत्तिएका छैनौँ। अध्यक्ष नेपालले चुनावको विषय उठाएर गठबन्धन भत्काउने प्रयास भइरहेको बताउनुभयो। निर्वाचनबारे भ्रम सिर्जना गर्न खोजिएको उहाँको भनाइ थियो। चुनावको कुराबाट बरु अरू आत्तिएका होला, गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होला, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होला। अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बीचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलिसकेपछि त्यो गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउला भनेर कोही मौकाको ताकमा पनि होला।
सरकार वा सत्तारूढ दलले शासकीय सुविधाका लागि कानून संशोधन गर्ने अभ्यास प्रविधिकै रूपमा स्थापित हुँदै आएको छ। सत्ताको स्वार्थमा संसदबाट विधि सम्बद्ध ढंगले कानून संशोधन गर्न सम्भव नहुने भएकाले प्राय अध्यादेश ल्याउने चलन बसेको छ। चल्दा चल्दैको संसद अधिवेशन अन्त्य गरेर र संसदमा विचाराधीन विधेयक फिर्ता लिएर समेत अध्यादेश जारी गर्ने गरिएको छ। प्राध्यापक कृष्ण खनाल अहिलेको गठबन्धन ओली सरकारका व्यतिथि रोक्ने विकल्पका रूपमा आएकोले गर्दै यसले पनि व्यतिथिलाई निरन्तरता दिएको र मुलुक राजनीतिक विकृतिको अन्त्यहीन दिशामा पुगेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, चुनावबाट पनि सबै फिल्टर हुँदैनन्, त्यस्तो व्यतिथिको नियन्त्रण नेताहरूको विवेक र जिम्मेवारी बोधले मात्र हुन्छ। राजनैतिक परिवर्तन, लोकतन्त्र, विधिको शासन सबैको उपहास भइरहेको छ। संस्कार भएको नेता नै पाएनौं, हामी नेताहरूको असफलताको प्रकाष्ठ छौं। स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन संविधानसँग बाँझिएको भन्ने तर्कसँग राजनैतिक विश्लेषक निलाम्बर आचार्य पनि सहमत हुनुहुन्छ। उहाँले भन्नुभयो, ऐन संविधानसँग बाँझिएको भन्ने निष्कर्षमा गठबन्धनका नेताहरू कसरी पुग्छन्? बाँझिएको हो वा होइन भन्ने त सर्वोच्च अदालत हो। उहाँले भन्नुभयो, संविधानमा निर्वाचनलाई अत्यन्त महत्त्व दिएको छ। समयमै निर्वाचन नगर्दा अस्थिरता आउने तथा मताधिकारबाट वञ्चित हुने व्यतिथि हुन्छ। निर्वाचन पर सार्दा कानुनी छिद्र खोज्नु उपयुक्त होइन। आचार्यले दलहरूले आफ्नो स्वार्थका लागि ऐनलाई संशोधन गर्दा संविधानवाद र विधिको शासनमाथि नै बलजफ्ती हुन पुग्ने बताउनु भएको छ। यसअघि एमालेबाट विभाजित भएर नयाँ दल गठनमा सजिलो बनाउन यही सरकारले गत भदौ 2 मा अध्यादेश मार्फत राजनैतिक दल सम्बन्धी ऐन संशोधन गरेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थिति चिन्ताजनक रहेको भ्रष्टाचार विरुद्ध काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलले हालै सार्वजनिक गरेको प्रतिवेदनले औँल्याएको छ। भ्रष्टाचार नियन्त्रणका लागि सरकार, राजनीतिक दल र सरकारवाला नियामक निकायले पहल नगर्दा नेपालको स्थिति गत वर्षहरूमा जस्तै कमजोर देखिएको ट्रान्सपेरेन्सीको ठहर छ। मुलुकमा राजनैतिक तहबाटै भ्रष्टाचार भएको र समग्र प्रणाली नै सरकारमा निर्भर रहने हुनाले सुशासनमा सुधार आउन नसकेको यस क्षेत्रका जानकार बताउँछन्। विश्वका 180 मुलुकको सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचार बारे ट्रान्सपरेन्सीले गरेको सर्वेक्षणमा नेपाललाई 117औं स्थानमा राखेको छ। नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क प्राप्त गरेको छ, जबकि 50 भन्दा कम अङ्क पाउने देशलाई अति भ्रष्टाचार हुने मुलुकको सूचीमा राखिन्छ। राज्यको सम्पत्ति दोहन गर्न नेता, कर्मचारी र व्यापारी समेतको मिलेमतोमा नीति नै परिवर्तन, भन्सार तथा राजस्व छली, राजनीतिक दलका अपारदर्शी आर्थिक हिसाब किताब, सार्वजनिक खरिदमा अनियमितता लगायत का कारण व्याप्त हुँदा अवस्था नाजुक देखिएको सर्वेक्षणले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्ग, नेपाल सरकार र राजनीतिक दलहरूले भ्रष्टाचार न्यूनीकरण गर्नेतिर पहल नहुनु नै मुख्य कारण हो। मुख्यतया चाहिँ अब भ्रष्टाचार न्यूनीकरण गर्नको लागि भएको संस्थाहरूमा पनि सरकारले नै नियुक्ति गरेको व्यक्तिहरू हुन्छ हैन, जस्तो अख्तियारले पनि छानबिन गरेर अदालतमा मुद्दा पेश गरेको हुन्छ र अर्बौं रुपियाँ असुल उपल गर्नुपर्ने केसहरूमा पनि अदालतबाट पनि कम असुल उपल गरेर कम सजाय गरेर जुन दण्डहीनता भइरहेको छ, त्यसले गर्दाखेरि नै यो भ्रष्टाचार गर्नेहरूमा चाहिँ प्रशय बढ्यो। पछिल्लो पटक ललिता निवास जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 300 भन्दा बढी आरोपित विरुद्ध मुद्दा दर्ता गर्न प्रतिवेदन तयार पारे पनि सरकारले फाइल प्रहरीमा फर्काइदिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको टेप प्रकरण, नेपाल एयरलाइन्सको वाइड बडी जहाज खरिद, आयल निगमको जग्गा प्रकरण र नेपाल ट्रस्टका जग्गा निजी कम्पनीलाई कौडीको भावमा भाडामा लिजमा दिने विषयमा भएका अनियमिततामा राजनीतिक नेतृत्व नै मुछिएको आलोचना हुँदा पनि यो विषयमा गम्भीर अनुसन्धान समेत हुन सकेको छैन। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्री राजनीतिक तहबाट हुने भ्रष्टाचारकै कारण मुलुक दलदलमा फसेको ठान्छन्। नेपालमा संविधान 2072 जारी भएपछि राजनीतिक क्षेत्रको मान्छेलाई ठ्याम्मै कारबाही र एउटा भनौँ न यसमा छिनोफानो गरेर अदालतले यसलाई दोषी बनाउने काम, जुन कारबाही गर्ने, जेल राख्ने काम 72 सालको संविधान यता भएकै छैन ठ्याम्मै। अब जो सत्तामा छ उसले अर्कोलाई चाहिँ नि अर्को दललाई भ्रष्टाचारी देख्ने, अनि भोलि ऊ सत्तामा आएपछि फेरि
अर्को दललाई देख्ने त्यो स्थिति छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको सम्बन्धमा अनुसन्धान र छानबिन गर्ने प्रमुख संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकालाई लिएर प्रश्न उठ्ने गरेको छ। ठूला भ्रष्टाचारको मुद्दामा राजनीतिक तहबाट दबाव आउँदा अख्तियारले काम गर्न नसकेको आरोप लाग्ने गरेको छ। आयोगका पूर्व आयुक्त केशव बराल अख्तियार मात्र नभई समग्र प्रणाली नै कमजोर रहेको ठान्छन्। स्रोत साधन र कर्मचारीमा अख्तियार सरकारमै निर्भर रहेको र राजनीतिक नियुक्ति हुने प्रवृत्तिले पनि अख्तियारको भूमिका कमजोर बनाएको बरालको ठहर छ। सरकारका निकायहरूले गर्ने करप्सन चाहे कर्मचारीले होस् चाहे नीतिगत भ्रष्टाचार होस् हो त्यसमा त्यो कर्मचारी नै हो फेरि त्यहाँ जाने अनुसन्धान गर्ने पनि कर्मचारीहरूले पनि त्यो स्वतन्त्र रूपबाट आफ्नो योग्यता क्षमता अनुसार काम गर्न सक्दैनन्। अनि अख्तियारको पदाधिकारीको नियुक्तिहरू पनि राजनीतिक सिद्धान्त त्यो कर्मचारी कसले मलाई सहयोग गर्छ भनेर चाहिँ नै छनौटको आधारबाट आफूलाई सुविधा हुने कोबाट हो त्यसलाई मात्र नियुक्त गरिन्छ। त्यो त विगतमा अख्तियारमा गएका आयुक्तहरूको बारेमा पत्रपत्रिकामा आएका विभिन्न टिप्पणीहरूबाट पनि छर्लङ्ग हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले अख्तियारको भूमिका हो अहिले देखिँदाखेरि चाहिँ सानातिना मसिना चाहिने भ्रष्टाचारका केसहरूमा अनुसन्धान गरेको देखिन्छ, तर ठूला अनुसन्धानहरू ठूल्ठूला व्यक्तिहरू संलग्न भएको नीति निर्माताहरू संलग्न भएको मुद्दाहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग असफल छ। भ्रष्टाचारको दलदलमा चुर्लुम्बै डुबेको सरकार भए पनि उसले सुशासन पारदर्शिता र भ्रष्टाचारमा शून्य सहनशीलताको नारा फलाक्न छाड्दैन। उच्च राजनीतिक नेतृत्वको संलग्नता भएका भ्रष्टाचारका अनेकन काण्डहरू निष्कर्षमा नपुर्याई त्यतिकै तामेलीमा राख्ने चलनले पनि अख्तियारलाई निष्प्रभावी बनाएको छ। तर सरकारको नेतृत्व गर्ने व्यक्तिको मनसुवा सही भएमा सबै कुरा निरूपण हुने अख्तियारका पूर्व आयुक्त बराल बताउँछन्। राजनीति खर्चिलो भएको छ, नेतालाई कार्यकर्तालाई हिङ हर्दीदेखि लिएर लग्जरियस सामानहरूको चस्को लागेको छ, त्यो सबै स्रोत जुटाउनु पर्या छ। यो स्रोत कहाँबाट आउँछ? त्यो स्रोत जुटाउन स्वार्थ समूहका मान्छेहरू संसदमा छन्, जनप्रतिनिधि भएर बसेका छन्, लिएर गइन्छ पार्टीको नामबाट लिएर गइन्छ। उनीहरूको स्वार्थ त्यहाँ जुडेको छ। व्यापारीहरू उद्योगपतिहरू त्यहाँ छन्, उनीहरूको स्वार्थ जोडेको छ। राजनीति राम्रो भयो, कार्यकारी प्रमुख दृढ भयो भने यी सबै चिजहरू संलग्न हुन्छ। सरकारले गरेका बदमाशीहरू तपाईँ कारबाही गर्नुहोस्, हुन त संविधान कानूनमा सबै चिज लेखिएको, तर त्यसो हुँदैन। त्यसको असर अख्तियार मात्रै बलियो भएर पनि भएन, यता न्यायालय पनि त्यतिकै निष्पक्ष र बलियो हुनु पर्यो। अपराधहरू त्यति नियोजित हुँदैनन्, तर भ्रष्टाचार एकदमै नियोजित हुन्छ। भ्रष्टाचार गर्नेले उन्मुक्तिको बाटोहरू प्रशस्त खोजेको हुन्छ, त्यसले दबाव र प्रभावका चाहिँ शक्तिशाली व्यक्तिहरू तयार गरेर राखेको हुन्छ। भ्रष्टाचार रोकथाम तथा नियन्त्रणमा सकारात्मक संकेत नदेखिएकाले आगामी दिन थप चिन्ताजनक देखिएको ट्रान्सपरेन्सी इन्टरनेशनलको ठहर छ। सरकारले नै 10 करोड सम्मका लगानीमा स्रोत देखाउनु नपर्ने जस्ता अनियमिततालाई मलजल गरिरहेकाले नेपालमा अनियमितता नियन्त्रण गर्नु चुनौतीपूर्ण रहेको सरकारवाला बताउँछन्। यसको पछाडिको नियत के छ सायद भनिरहनु पर्दैन। शक्तिशाली र प्रभावशाली व्यक्तिहरू संलग्न भ्रष्टाचारमा उनीहरूलाई कारबाही र दण्डको भागीदार नबनाएसम्म भ्रष्टाचार रोक्ने नारा कोरा नारामै सीमित हुनेछ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचन ऐन र स्थानीय सरकार सञ्चालन ऐन संशोधन गर्न सरकारलाई समय आवश्यक परेपछि प्रतिनिधि सभा बैठक सारिएको छ। प्रधानमन्त्री निवास बालटारमा हिजो साँझ सत्ता गठबन्धनको बैठकले 2079 जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्ने समझदारी जुटाएपछि आइतबार अर्थात् आज दिउँसो 1 बजेका लागि तोकिएको प्रतिनिधि सभा बैठक स्थगन गरिएको हो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले भने कोभिड-19 को संक्रमणको जोखिम यथावत रहेका कारण आज बस्न नसक्ने भएको उल्लेख गर्दै प्रतिनिधि सभा बैठक माघ 26 गते 1 बजे बस्ने गरी निर्धारण गरेको सूचना जारी गर्नु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आउँदो बुद्ध जयन्ती अगावै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरी सञ्चालनमा ल्याइने बताउनु भएको छ। निर्माणाधीन विमानस्थलको स्थलगत प्रगति विवरण लिने क्रममा हिजो मन्त्री आलेले भैरहवामा मन्त्रालयका सचिव, नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक, राष्ट्रिय गौरव आयोजनाका निर्देशक, राष्ट्रिय गौरव आयोजनाका उपनिर्देशक, आयोजना प्रमुख लगायतको टोलीले विमानस्थलको स्थलगत अध्ययन निरीक्षण गरेको हो। मौसम अनुकूल नभएका कारण परीक्षण उडानमा ढिलाइ भइरहेको मन्त्री आलेको भनाइ छ। विमानस्थल सञ्चालनमा अब कुनै पनि खालको विलम्ब नहुने गरी योजना बनाइएको मन्त्री आलेले बताउनुभयो।
बागमती प्रदेश सरकार सँगसँगको साझा अधिकार सूची रहेको निजामती सेवा सम्बन्धी ऐन निर्माणमा जुटेको छ। साझा अधिकार सूचीका कानून निर्माणमा सङ्घीय सरकारले चासो नदिएपछि बागमती प्रदेश सरकार आफै अग्रसर भएको हो। प्रदेश सरकारले यसअघि पनि प्रदेश प्रहरी ऐन तयार पारेको थियो। संविधान अनुसार सङ्घ र प्रदेश सरकारको साझा अधिकारमा पर्ने ऐन नभाजिने गरी बनाउनुपर्छ। सङ्घले काम नगरेपछि प्रदेशले पछि बन्ने सङ्घीय कानून अनुसार बाँझेर संशोधन गर्ने गरी कानून निर्माण गर्न लागेको हो। अहिले प्रदेश सरकार निजामती ऐनको अभावमा कर्मचारी भर्ना गर्न नपाउँदा कर्मचारी अभाव छ। सङ्घीय संसदमा लामो समयदेखि निजामती सेवा सम्बन्धी विधेयक विचाराधीन छ। दार्चुलाको उत्तरी ब्यास गाउँपालिकाको छाङ्रुमा सशस्त्र प्रहरीले गस्ती गर्न थालेपछि काठ तथा वन्यजन्तुको भारततर्फ तस्करी रोकिएको छ। सशस्त्र प्रहरीको उपस्थिति नहुँदा ब्यास घाटीमा तैनाथ भारतीय सुरक्षाकर्मी र त्यहाँका स्थानीयले नेपालको काठदाउरा उपभोग गर्दै आएका थिए। त्यहाँका जंगलबाट काठदाउरा लगायत प्राकृतिक स्रोत साधन र वन्यजन्तु भारतीय पक्षबाट चोरी सिकारी हुने गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। भुक्तानी गर्न बाँकी कोरोना बिमा रकममा कम्पनीहरूले थप दायित्व वहन गर्ने गरी विकल्प पेश गर्न अर्थ मन्त्रालयले बिमा समितिलाई पुनः निर्देशन दिएको छ। बिमा कम्पनी, पुनर्बिमा कम्पनी र बिमा समितिले थप के कति दायित्व वहन गर्न सक्छन् निर्क्रियल गरेर भुक्तानी विकल्प पेश गर्न अर्थ मन्त्रालयले पत्र पठाएर समितिलाई निर्देशन दिएको हो। सरकारले भुक्तानी गर्न बाँकी रकम धेरै भएकाले केही हिस्सा कम्पनीहरूले पनि बेहोर्ने गरी विकल्प पेश गर्न बिमा समितिलाई भनिएको अर्थ मन्त्रालय स्रोतको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसलाई दबाव दिने उद्देश्यले बेलायतले पूर्वी युरोपमा तैनात सेनाको संख्यालाई दोब्बर पार्ने जनाएको छ। रुसका कारण युक्रेनमा उत्पन्न परिस्थितिलाई केही साम्य पार्ने उद्देश्यले पश्चिमा मुलुकहरूले मस्कोमाथि दबाव सृजना गर्ने पक्षमा देखिएका छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले क्रेमलिनलाई स्पष्ट सन्देश दिन सेना तैनाथीको दोब्बर पारिएको बताउनुभयो। बेलायतले रुस र युक्रेन सम्बन्धलाई सहज बनाउने कूटनीतिक पहल पनि जारी राखेको छ। प्रधानमन्त्री जोन्सनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग केही दिनभित्रै भेटवार्ता गर्नुहुने बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री जोन्सनले यसै साता पूर्वी युरोपको भ्रमण समेत गर्दै हुनुहुन्छ। क्षेत्रीय अस्थिरता निम्त्याउने रुसको योजना सफल हुन नदिने प्रधानमन्त्री जोन्सनको भनाइ छ। उहाँले नेटोका सहयोगी मुलुकहरूका पक्षमा सधैँ खडा रहने पनि बताउनुभयो। अब खेल प्रसङ्ग। नेपालले मरिसस विरुद्धको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 1-0 को जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले जित हात पारेको हो। नेपालले सन् 2011 देखि कुनै पनि मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा जित निकाल्न सकिरहेको थिएन। यस जितपछि नेपालको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा लगातार 23 खेलको जितहीन यात्रामा पुनः विराम लागेको छ। नेपालका लागि विमल घरती मगरले 55 मिनेटमा गोल गरेका हुन्। उनको यो व्यक्तिगत 9औं गोल हो। उनले अन्तिम पटक सन् 2019 मा बङ्गलादेश विरुद्ध साफ च्याम्पियनसिपमा ढाकामा गोल गरेका थिए। त्यस्तै उनले नेपालका लागि अन्तिम पटक सन् 2019 को नोभेम्बरमा म्यानमार विरुद्ध खेलेका थिए। नेपाल र मरिसस विरुद्ध बीचको दोस्रो अन्तर्राष्ट्रिय खेल आगामी मंगलबार दशरथ रङ्गशालामा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिक बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेकाले प्रदेश 1, बागमती र गण्डकी प्रदेशको मौसममा थप बदलाव देखिने विभागले जनाएको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 15 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:42 हुनेछ। यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।